गर्दाखेरि सुरेश दर्पण पोखरेलले फिल्मी संसार भन्ने कार्यक्रम चलाउँदाखेरि मलाई फिल्मी कार्यक्रम चलाउने जोस आएको थियो। सुरेशजी अमेरिका जानुभयो। त्यसपछि यहाँ एकदम धेरै नेपाली विशेष गरी सिनर्जी एफएम र काली कार्यक्रममा चाहिँ एकदम धेरै चिठी पठाइयो। यति धेरै चिठी पठाइयो कि आरजे जस्तै फेमस भएको हामी पनि त्यति बेला विजय सुवेदी आवाज भनेर हामी आरजे जस्तै फेमस भयो। र त्यो बेलादेखि जागेको भूत थियो मेरो चलचित्र पत्रकारिता गर्ने। र मैले आज पत्रकारिता गर्न थालेको 13-14 वर्ष भयो। र 13-14 वर्षमा नर्मल्ली मैले सुरुवातको पहिलो शब्द नै फिल्मी शब्द सुरु गरेँ हो पत्रकारितामा। र आज पनि मैले फिल्मी शब्द नै प्रयोग गरिरहेको छु। 10 वर्षदेखि अनलाइन खबरमा फिल्मी पत्रकारिता नै गरिरहेको छु। र जति सम्मानहरू काठमाडौँमा पाइयो त्योभन्दा यो विशेष कारणले गर्दा फरक किन छ भन्दा यो मेरो आफ्नै जिल्ला हो जहाँ म जन्मेँ हुर्किएँ। फिल्म हेरियो 11:45 सम्म बिरला क्याम्पसको फर्स्ट क्लास पढेर 12 बजे फिल्म हेर्न आइन्थ्यो। 25 रुपियाँ गोजीमा हुन्थ्यो, 20 रुपियाँको प्रथममा सिट पाइन्थ्यो पहिला, अनि 5 रुपियाँको साइकलको बाटो लाग्थ्यो हलमा। र 25 रुपियाँतिर थुप्रै फिल्म हेऱ्यो। राजेश हमालदेखि मेकिरदेखि विराज भट्ट रेखा थापाको फिल्म आएपछि हामी कलेज बन्द गरेर हेर्न आउँथ्यौँ। र मलाई राजेश हमाल बन्छु भन्ने थियो कुनै बेलामा। भूतको एउटा भूत हुन्छ। तर राजेश हमाल नबने पनि राजेश हमालको इन्टरभ्यू चाहिँ धेरै गरियो। सायद त्यो पनि एउटा पत्रकारिता दिएको अवसर हो। र भाग्यमानी यस अर्थमा छु कि मलाई मेरो परिवारले कहिले पनि चलचित्र पत्रकारिता नगर भने। किनकि चलचित्र पत्रकारितामा आजभन्दा 15 वर्ष अगाडि त केही स्कोपै थिएन। भोलि के होला, भविष्य के होला, बाँचिन्छ बाँचिन्न भन्ने थाहा थिएन। तर पत्रकारिता नगर त्यसमा ठाउँ छैन भनेर मेरो परिवारले कहिले पनि भनेन। र मेरो बुबा हुनुहुन्छ यहाँ चक्रवर्ती सुवेदी, एक्चुअली उर्दिन आग्रह गर्छु ड्याडलाई, ड्याड हुनुहुन्छ एउटा नगर भनेर कहिले पनि भन्नु भएन। त्यस कारणले गर्दा आज विजय आवाज त्यसलाई सबभन्दा पहिला परिवारलाई धन्यवाद दिन चाहन्छु। र चलचित्र पत्रकारिता निरन्तर रूपमा जति बेलासम्म चलचित्र पत्रकारिता अहिले सेन्ट्रलमा छ तर मेरो चाहना छ कति काठमाडौँ बस्नु होइन, काठमाडौँ पनि बसेको 15 वर्ष भइसक्यो। केही वर्षपछि चितवनमै आएर पत्रकारिता गरौँ, यतै बसौँ भन्ने पनि चाहना छ। अब त रङ्गशाला पनि यतै नजिकै भनेको छ। रङ्गशाला भनेपछि त अब हामी काठमाडौँ भन्दा नि अझै पावरफुल हुन्छ होला सायद चितवन। त्यस कारणले गर्दा अझ यतै आएर पत्रकारिता गर्ने मेरो चाहना छ। र त्यो बेलामा हाम्रो साथी भाइहरूसँग फेरि सँगसँगै हिँडौँला। र थ्याङ्क यू भेरी मच रविजी, जो साथी निकै मिल्ने साथी, जसले मलाई सम्झना गर्नुभयो, सम्झिनुभयो, काठमाडौँबाट बोलाउनुभयो, सम्मान गर्नुभयो। चलचित्र पत्रकारितामा मेरो जुन अठोट, जुन मर्यादित भएर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा जोस थियो आजभन्दा 15 वर्ष अगाडि, र मैले के भन्ने गरेको छु भने त्यो 15 वर्ष अगाडिको मेरो जोस जुन थियो त्यो जोसमा सहयोग 79 भएको दिन मैले पत्रकारिता छोड्छु भनेको छु। र अहिलेसम्म सहयोग नै छ। 79 भएको दिन चाहिँ म छोड्दिन्छु।